नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक स्वागतम। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ यो कार्यक्रम होरा दर्शन, होराको अर्थ समय हो, दर्शनको अर्थ दृष्टि हो। समय अनुकूल हाम्रा धार्मिक परम्पराहरू, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज समग्रको एउटा सप्रसङ्ग व्याख्या हामीले यस कार्यक्रम मार्फत गर्ने गर्दछौँ। साथै यहाँ ज्योतिष, योगा, वास्तु आदि इत्यादि विभिन्न विषयवस्तुमा हाम्रा 18 पुराण, सकल स्मृतिहरू, उपनिषदका केही सारहरूलाई दर्शक सामु पुर्याउने प्रयास हामी सदा सर्वदा गरिरहेका हुन्छौँ। आज हामी 16 श्राद्धको यो पावन अवसरमा 16 श्राद्ध भने के हो, श्राद्ध किन गर्ने, श्राद्धको वैज्ञानिकता के हो, पिण्ड आदि चढाउँदा के हुन्छ आदि इत्यादि कुराहरू हामी गर्नेछौँ। हामीसँग हुनुहुन्छ धर्म संस्कृतिविद दयानिधि गौतम। प्रारम्भमा उहाँलाई स्वागत गरौँ। दयानिधिजी, यहाँलाई स्वागत छ। धन्यवाद। वास्तवमा श्राद्ध भने के हो? सुरुमै एउटा सान्दर्भिक प्रश्नको लागि यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। विशेष गरी संस्कृतिको यो एउटा प्रचलन र हाम्रो परम्परा रहेको छ। यसलाई संस्कृत भाषाको व्युत्पत्तिगत अर्थबाट हेर्ने हो भने श्रद्धया पितृन् उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम भन्छ। श्रद्धापूर्वक, आस्थापूर्वक पितृहरूको नाममा उहाँहरूलाई सम्झेर विधि विधानपूर्वक गरिने एउटा कृत्य श्राद्ध हो। यस अन्तर्गत विभिन्न संस्कारहरू आउँछन्। अनि पितृको अथवा आफ्ना पूर्वजहरूको यो संसारबाट विदा भइसकेपछि, उहाँहरू दिवंगत भइसकेपछि मात्र उहाँहरूलाई श्रद्धा गर्ने कि उहाँहरूलाई जिउँदै रहँदै उहाँहरूलाई गर्नुपर्ने श्राद्ध चाहिँ के हो? जरुर। जसले आफ्नो आमा बाबा अथवा आफ्ना पितृहरूलाई बाँचुन्जेल आस्था, श्रद्धा, प्रेम व्यक्त गरेको छ, उसैको मनमा न उहाँहरू दिवंगत भइसकेपछि पनि श्रद्धाको भाव आउँछ। जसले बाँचुन्जेल राम्रोसँग आफ्नो मातापिताको वास्ता गरेन, पालन पोषण गरेन, शास्त्रले त भन्छ पुत्रस्य परमो धर्म पितृद्वारा सम्मो नहि। पुत्र भनेको छोरो मात्रै अर्थ नलिउँ हामीले, छोरा अथवा छोरी दुवै सन्तानको परम धर्म भनेको आफ्ना पितृको उद्धार। पितृ बाँचुन्जेल पनि उहाँहरूको उद्धार, उहाँहरूले निर्देशन गरेको मार्गमा हिँडेर उहाँहरूलाई एउटा आफ्नो सफलताले खुसी दिलाएर, सन्तोष दिलाएर। तर श्राद्ध शब्दको अर्थ त दिवंगत भएपछि नै गर्ने भन्ने त होइन नि? अहिले पारिभाषिक रूपमा दिवंगत भएपछि गर्ने भन्ने अर्थमा यसलाई लिनुपर्छ। श्रद्धा चाहिँ जिउँदै हुँदा व्यक्त गर्ने हो, श्राद्ध चाहिँ मरेपछि गर्ने हो। श्राद्धको अर्थ केलाउँदै गर्दाखेरि श्रद्धा जुन शब्द छ बाट श्राद्ध भनेको हो, त्यहाँ श्रद्धा र श्राद्धमा चाहिँ यो दिवंगत भन्ने कुराहरू जोडिएका हुन्छन्। मैले वैज्ञानिक यसको वास्तविक एउटा ठेट अर्थ खोजिरहेको अवस्था हो। जरुर। यसमा चाहिँ विधि विधानका कुराहरू, जस्तै आफ्नो जिउँदै रहेको पितृहरूलाई पिण्ड दिने त चलन छैन। उहाँहरूलाई श्रद्धा व्यक्त गर्दाखेरि आफ्नो योग्यताको आधारमा धनार्जन गरेर अथवा उहाँहरूको मनमा खुसी दिने काम गरेर, उहाँहरूको निर्देशनमा रहेर, हैन, आफ्नो लागि जसले संसार देखायो, संसारमा एउटा यो संसारको सौन्दर्य अवलोकन गर्ने जसले भाग्य दिलायो, उसलाई बाँचुन्जेल श्रद्धा व्यक्त गर्छौँ तर पिण्ड दिँदैनौँ। श्राद्ध गर्दा पिण्ड दिन्छौँ। अथवा अरू जनजातिहरूले, आदिवासीहरूले फरक तरिकाबाट अभिव्यक्त गर्नुहुन्छ, ती कुराहरू हुन्छ। भनिन्छ सूर्य कन्या गते श्राद्धम यो न कुर्यात गृहाश्रमी धनपुत्रा कुतस्तस्य पितृनिश्वास पीडनात्। अर्थात् श्राद्ध उनीहरूले पनि नपाउने होइन, अर्थात् कुपुत्र उनकै जन्मिन्छन्, सन्तानबाट दुःख उनलाई नै हुन्छ जसले श्राद्ध गर्दैनन् भनेर भनिएको छ। जसका श्राद्ध उनका पितृहरूले पाएका हुँदैनन्, त्यस्ता नागरिक, त्यस्तो व्यक्ति, त्यस्तो मनुष्यको पुत्र नै आफूलाई सुखकारी हुँदैन भनिएको छ। यो कुरा कतिको यथार्थ हो? जरुर। तपाईँले यो बोलेको श्लोकको नै स्मृतिको मलाई जानकारी भएसम्म, र यसले एकदमै 100% सही बोलेको छ। जसले आफ्ना बाबालाई सम्मान गरेर श्रद्धा पनि गरेन, श्राद्ध पनि गरेन, उसले आफ्ना छोराछोरी राम्रा हुन् भनेर अपेक्षा राख्ने अधिकार पनि उसलाई हुँदैन जस्तो मलाई लाग्छ। डेफिनेटली हामी जस्तो गर्छौँ त्यस्तै भर्छौँ। जरुर। हामी श्राद्ध गर्दाखेरि पिण्ड चढाउँछौँ, जौदिलहरू चढाउँछौँ, अनेक प्रकारका वस्तुहरू चढाउँछौँ। यो अनेक प्रकारका वस्तुहरू चढाउँदै गर्दाखेरि ती वस्तुहरूको जुन पूजामा प्रयोग हुन्छ, त्यो प्रयोगको एउटा धार्मिक आस्था त आफ्नो ठाउँमा छ। हामी रेगुलरली गर्छौँ, हाम्रो पूर्वजहरूले गर्दै आउनुभएको हामी पनि गर्दैछौँ। तर यसको वास्तविक वैज्ञानिक परिभाषा चाहिँ के हो? पिण्ड, यो त्यसपछि गङ्गा तीरमा गएर बस्नु अथवा गङ्गा तीरमा कुनै महालय श्राद्ध गर्नु, कुनै तीर्थस्थलमा गएर श्राद्ध गर्नु आदि इत्यादिले के जनाउँछ?
ऋषि महर्षिहरूले धेरै प्रकारका श्राद्धहरू बताउनु भएको छ। मैले पाएको छु पुलस्त्य ऋषिले त 12 प्रकारका श्राद्धकै त्यो वर्गहरू छुट्याउनु भएको छ। त्यस्तै अरू ऋषिहरूको पनि सबै श्राद्धको त्यो विवेचनालाई हेर्दा मैले श्राद्धलाई 3 प्रकारका रूपमा सूचीकृत गरेको छु। नित्य, नैमित्तिक र त्यसपछि काम्य, 3 प्रकारका श्राद्ध। नित्य श्राद्ध भनेको त्यसमा पिण्ड दिनु पर्दैन, दैनिक रूपमा गर्ने श्राद्ध, दैनिक रूपमा जरुर, अर्थात् दैनिक रूपमा पनि श्राद्ध गर्न मिल्छ। श्राद्ध भन्दा पनि गृहस्थीको एउटा अभिन्न पञ्चमहायज्ञ अन्तर्गतको तर्पण अभिन्न एउटा महायज्ञ हो र आफ्ना दिवंगत भएका पितृहरूलाई हर दिन सम्झेर उहाँहरूले आफ्नो जीवनमा पुर्याएको योगदानको उच्च कदर गर्दै प्रत्येक दिन सम्झ र तर्पण देऊ। यो वैदिक त्यो त सबैलाई सम्भव छ। नित्य त्यो चाहिँ गर्न चाहनेहरूको लागि सम्भव पनि छ। कमसे कम 5-10 मिनट छुट्याउने न हो दैनिक रूपमा, दैनिक रूपमा त्यो नित्य श्राद्ध। अनि नैमित्तिक भनेको त्यसमा एकोदिष्ट पनि पर्छ, अहिलेको यो महालय अथवा पार्वण श्राद्ध पनि पर्छ, जुन पर्व विशेषमा हामी गर्छौँ। आश्विनमा नै किन गर्ने 16 श्राद्ध, अरू महिनामा किन नगर्ने? ठिक छ। अब यो काम्य कर्म चाहिँ विवाह व्रतभन्दा आदि गर्नुभन्दा अगाडि त्यो आविदायिक श्राद्ध छ, त्यसलाई छुट्टै मैले सूचित मात्र गरेँ र यहाँको प्रश्नमा प्रवेश गर्न चाहेँ। एकदमै राम्रो प्रश्न उठान गर्नुभएको छ। हजुर आफै पनि ज्योतिषको एउटा विज्ञ हुनुहुन्छ, मलाई थाहा छ। र विशेष गरी यहाँलाई थाहा छ भगवान सूर्यनारायण, हामीले त देवता नै मान्छौँ, प्रत्यक्ष दृश्यमान सूर्य, उहाँ चाहिँ यो पृथ्वीको सन्निकट आउने भनेको कन्या राशिको 10 अंशदेखि तुला राशिको 10 अंशसम्म 12वटा राशिमध्ये ठिक मध्य, त्यति बेला चाहिँ भगवान सूर्यनारायण पृथ्वीको धेरै नजिक आउने। यो समय बाहेक अरू समयमा सूर्य र पृथ्वीको दूरी त्यति धेरै कम हुँदैन। यो समयमा चन्द्रमाको साउदन जुन जोन छ, दक्षिण क्षेत्र त्यहाँ पितृलोक छ भन्ने वैदिक मान्यता छ। जब सूर्य र पृथ्वीको दूरी घट्छ, पितृहरूको आत्मा जुन सुपर कन्सियसको रूपमा रहेको छ, चैतन्य, त्यो चाहिँ पृथ्वीबाट नजिक हुन्छ र उहाँहरू दक्षिण मार्गबाट यहाँ आउनुहुन्छ भन्ने यो एकदमै वैज्ञानिक मान्यता तरङ्गको रूपमा। त्यही भएर हामी आश्विनमा श्राद्ध गर्छौँ, जबकि सूर्य अब कन्या राशिमा प्रवेश गर्छ। अर्थात् कि भनिन्छ शरीर त नाशवान हो, शरीर नष्ट भएर जान्छ, गीतामा पनि प्रसङ्ग आउँछ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान् न्यन्यानि सम्याति नवान्देहि। जसरी एउटा कपडा, पुरानो कपडा हामीले फ्याँकेर नयाँ कपडा लगाउँछौँ, त्यसै गरी शरीरले पनि, आत्माले पनि शरीर रूपी वस्तुहरूलाई परिवर्तन गरिरहन्छ, तर त्यो आत्मा चाहिँ यतै कतै भट्किरहेको हुन्छ देखिन्छ। प्रायः जसो केही चिन्तन गर्ने व्यक्तिहरूले भन्नुहुन्छ कि घरमा नवजात शिशुको जन्म हुन बाँकी छ अथवा गर्भ छ र गर्भ हुने समयमा घरको कुनै वृद्धको यदि स्वर्गारोहण भएको छ अथवा मृत्यु भएको छ भने सम्भावना धेरै हुन्छ उसको आत्मा त्यो आउने बच्चाको शरीरमा जाने। यो कुरालाई कसरी लिने हो, सत्य हो कि? त्यसलाई त्यो अद्यापि एउटा अनुसन्धानको विषय हो। यद्यपि पुनर्जन्म सम्बन्धी विविध घटना भएका, सत्य घटनाहरू भएका अहिले पनि पुस्तकहरू पढ्न पाइन्छ। कसैको आत्मा भड्किन्छ भनेर पनि भनि नहालौँ, जो मुक्ति भएर गइसके उहाँहरूको लागि पनि श्राद्ध जरुरत छ र जो भड्किराखेको होला उहाँहरूको लागि पनि त झन् स्वाभाविक रूपमा श्राद्ध आवश्यक नै भयो। श्राद्ध त आवश्यक नै भयो, तर श्राद्ध गर्ने कुरामा जुन एउटा आत्माहरूको हामीले त आखिर सम्झिने त आत्माहरूलाई हो, शरीर त हुनुहुन्न। दिवंगत आत्माको शान्तिको कामना गर्छौँ हामी। अनि ती दिवंगत आत्माहरूलाई सम्झिँदै गर्दाखेरि कता कता ती दिवंगत आत्माहरू पुनः चाहिँ यो पृथ्वीमा चाहिँ त्यो श्राद्धको पुण्यको प्रभावले हो अथवा आफ्नो कर्म प्रभावले हो, उनीहरू यही लोकमा आउँछन्, रोटेसन भइरहन्छन्, नयाँ नयाँ शरीर धारण गरिरहन्छन्। र यसरी किनकि जस्तो जस्तो मोह हुन्छ अन्तिम समयमा त्यही प्रकारको गति हुन्छ भनिन्छ। प्रायः जसोको मृत्यु परिवारकै आसक्तिमा भएको हुनाले त्यो आत्मा पुनश्च परिवारमै जोडिन्छ कि? जरुर, एकदमै राम्रो। यो विज्ञानसँग सम्बन्धित प्रश्न हजुरले धर्मशास्त्रलाई माध्यम बनाएर सोध्नुभयो, मलाई अत्यन्त खुसी लाग्यो। विशेष गरी एउटा विज्ञानमा नियम नै छ, एनर्जी इज नेदर क्रिएटेड नट डिस्ट्रोयड। शक्तिको निर्माण पनि गर्न सकिँदैन, नष्ट पनि गर्न सकिँदैन, त्यो त रूपान्तरित मात्र हुने हो। हाम्रो एउटा मस्तिष्क पनि, हाम्रो एउटा मन पनि एउटा तरङ्ग हो, एउटा शक्ति हो। यसले शरीर त छोड्ला, तर यो सधैँको लागि नष्ट त हुँदैन। जो मुक्त भएर गयो, जसरी एउटा बलिरहेको दियोमा तेल सकिन्छ, त्यो तेल सकिएपछि त्यो दियोको ज्वाला कहाँ जान्छ? आकाशमा स्वतः विलीन हुन्छ। त्यस्तै पूर्ण काम मनुष्यहरू त मुक्त भएर जानुहुन्छ, प्रकृतिमा लीन हुनुहुन्छ हैन। जसको आत्मा भड्केको छ तरङ्गको रूपमा, उहाँहरूको लागि त झन् श्राद्ध अत्यावश्यक
विषय हो, अत्यावश्यक कृत्य हो। अहिलेलाई छोटो विश्रामको बेला भएको छ। विश्रामपछि पुनः आउनै छौँ, कतै नजानुहोला। पृथिव्यां त्रीणि रत्नानि जलमन्नं सुभाषितं मूढैः पाषाणखण्डेषु रत्नसंज्ञा प्रतीयते। यो पृथ्वीमा 3टा रत्नहरू छन्। भन्न त हामीहरूले अनेक प्रकारका पत्थरहरूलाई चाहिँ रत्न मान्छौँ, तर वास्तवमा रत्न भनेको जल, अन्न र सुवाक्यहरू हुन्, राम्रा राम्रा कुराकानीहरू हुन्। आज हामी होरा दर्शन मार्फत त्यस्तै राम्रा राम्रा कुराकानीहरू पस्किने प्रयास गरिरहेका छौँ। सोह्र श्राद्धको विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग दयानिधि गौतमजी हुनुहुन्छ। दयानिधि, अब श्राद्ध गर्नको लागि हामी कहाँ अझै पनि कुनै ब्राह्मणको छोरो मानौँ पौडेल गौतम नै चाहियो, कोइराला चाहियो, उपाध्याय चाहियो, अनेक प्रकारका थरहरू पहिले मार्क आउट गरिएका छन्। तर ज्ञानको मार्गमा ज्ञानको जुन एउटा संसार छ, त्यो ज्ञानको संसारमा त सूर्य किरणले जसरी यत्र तत्र सर्वत्र प्रकाश फैल्याउँछ, ज्ञान संस्कृति शिक्षा पनि त्यस्तै हो। किन अन्य इतर जातिको व्यक्तिले पनि ब्राह्मण घरमा गएर ती मन्त्रहरूको उच्चारण गरेर श्राद्ध गराउन मिल्दैन र? सबैभन्दा पहिलो कुरा त यो वेद वर्णित जुन ब्राह्मण शब्द छ, यो एउटा पदवी हो, पठित विद्वानको लागि प्रदान गरिएको। यो कुनै जाति विशेषसँग सम्बन्धित पदवी नै होइन। जन्मिएर कोही ब्राह्मण हुँदैन, जन्मिएर कोही ब्राह्मण भइहाल्दैन। यद्यपि लौकिक व्यवहार अनुसार त्यो वर्णमा पर्ला, फरक कुरा हो। तर कृत्य गराउनको लागि अरूको आत्मालाई समेत उद्धार गर्न सक्ने जुन सामर्थ्य छ, त्यो चाहिँ पठनबाट, साधनाबाट प्राप्त हुने चिज हो। त्यही भएको हुनाले जो योग्य छ उसले गराउन सक्छ। त्यही भएर हाम्रो 125 जात जाति भएको हाम्रो देशमा केवल ब्राह्मण क्षेत्रीय अथवा तागाधारीले मात्र श्राद्ध गर्ने प्रचलन छैन। अरू विभिन्न जनजातिहरूमा पनि श्राद्धको चलन छ। जस्तो कि उहाँहरूको पनि आफ्नै किसिमको पण्डितको व्यवस्था। राईहरूले थोमाङबा भन्छन् श्राद्ध, उहाँहरूले पनि गर्नुहुन्छ। त्यस्तै गरी लिम्बूहरूले तोङसिङको रूपमा श्राद्ध गर्नुहुन्छ। तर फेरि यस्तो छ नि त, श्राद्धको जुन एउटा विधान छ, जुनका मन्त्रहरू तोकिएका छन् हाम्रो यो दर्शनमा, हाम्रो संस्कृतिमा, ती मन्त्रहरूको प्रयोग त त्यहाँ हुँदैन होला। त्यो चाहिँ कस्तो छ भने वैदिक परम्पराको अभ्यास गर्ने वर्गले चाहिँ मन्त्रानुकूल र निर्दिष्ट विधिअनुसार आफ्नै विधिअनुसार गर्छ र अरूको पनि उहाँहरूको आफ्नै विधि छ, त्यो अनुसार गर्नुहुन्छ। फेरि विधिहीनम अशिष्टान्नम मन्त्रहीनम अदक्षिणम श्रद्धाविरहितम यज्ञम तामसम परिचक्षते। जरुर त्यो हाम्रो सन्दर्भमा हो। जसले वैदिक सभ्यतालाई मानेको छ, यो धर्मलाई अवलम्बन गरेको छ, यो संस्कारलाई उहाँहरूले चाहिँ विधि विधानपूर्वक गर्नु पर्यो। मन्त्र प्रयोग गरिएन भने त मन्त्रको उच्चारण भएन भने पितरः वाक्यम इच्छन्ति भनिएको छ हैन। उहाँहरूले पनि जसले चाहिँ अब मन्त्रकै प्रयोग गरिएन भने हाम्रा यी मन्त्रहरू नै नभनिकन गरिएको श्राद्धलाई पनि हामीले इफेक्टिभ मान्ने? यो वैदिक विधि नभए पनि उहाँहरूको आफ्नो संस्कार अनुसार उहाँहरूले गर्नुहुन्छ। श्राद्ध त श्राद्ध नै हो, दिवंगत भएका पितृहरूलाई सम्झने कुरा न हो होइन। जस्तै यो जुन श्राद्धको विधान छ, श्राद्धको विधान त एउटा फिक्स छ नि त। यसरी श्राद्ध गर्नु, एकातिर जनै लगाउनु, एकातिर नलगाउनु भनेर अलरेडी त्यहाँ भनिएको छ। अर्थात् श्राद्ध गर्नको लागि त एक पनि लगाउनु पर्यो नि, कि नलगाउँदा नि हुन्छ, जनै नलगाउँदा नि हुन्छ। श्राद्ध विशेष गरी चारै वर्णले गर्ने कुरा हो र कुर्म पुराणमा पनि स्पष्ट रूपमा उल्लेख गरेको छ। श्राद्ध चारै वर्णले गर्न पाउँछ र आफ्नो आफ्नो संस्कार अनुसार अब यज्ञोपवीत धारण गर्ने नगर्ने भन्ने त त्यो छुट्टै विधान पनि व्यक्त गरिएकै छ, त्यसमा विवाद गरिरहनु परेन, त्यो सबैलाई जानकारी भएको कुरा छ। र जहाँसम्म अब शूद्र वर्गले अथवा स्त्रीहरूले पनि श्राद्ध गर्नु पर्यो भने उहाँहरूलाई त यज्ञोपवीतको आवश्यकता परेन। उहाँहरूले चाहिँ मन्त्र नपढिकन पनि श्राद्ध गर्न पाउनुहुन्छ र त्यसपछि उहाँहरूले काँचो अन्नले पिण्ड दिँदा पनि छुट्छ भनेको छ। अब किन यस्तो विभेद भन्ने यहाँको प्रश्न होला। दिदी बहिनीलाई पनि श्राद्ध गर्ने अधिकार दिएको छ हाम्रो शास्त्रले। छ, जरुर छ। कुर्म पुराण हेर्दा हुन्छ, भेटिन्छ। अर्थात् श्राद्ध गर्नलाई छोरो नपाए त म नतर्ने भएँ भन्ने जुन एउटा भ्रम छ हाम्रो संसारमा, त्यो भ्रमलाई चाहिँ पूर्ण रूपमा चाहिँ पिट मार्दा हुन्छ। त्यो भ्रम नै हो। छोरी पाएर छोरीले श्रद्धापूर्वक श्राद्ध गरिदिए पनि पितृमुक्त भएर जान्छन्। हो, जान्छन्, जरुर जान्छन्। यो कुर्म पुराण पल्टाएर हेऱ्यो भने सबैले त्यो देख्न पाउँछ, त्यो विधान छ। हाम्रो पूर्वीय दर्शन, हाम्रो संस्कृति, हाम्रा परम्परासँग जोडिएको कुरा हो संस्कृत। यो संस्कृत र हाम्रा परम्परा संस्कृत शिक्षासँग कसरी जोडिएका छन्, कस्तो छ सम्बन्ध? संस्कृतको अर्थ आफैमा एउटा परिष्कृत, प्युरिफाइड भन्ने अर्थ हुन्छ। संस्कृत केवल भाषा मात्र होइन, यो सभ्यता पनि हो। सभ्यता अनुशासन पनि हो, नैतिकता पनि हो र अध्यात्मको एउटा चिराग हो संस्कृत भाषा।
र एउटा यस्तो उज्यालो संस्कृत भाषामा छ कि यसबाट विश्वका हरेक भाषाहरू मात्र होइन सभ्यताहरू पनि प्रभावित छन्। खैर हामीसँग समयको अभावले ती सबै कुरामा दीर्घ चर्चा हामी गर्न सक्दैनौँ, तथापि संस्कृतलाई मैले केवल भाषा मात्रै भन्दिनँ, एउटा परिष्कृत सभ्यतासँग जोडिएको हाम्रो सम्पत्ति हो र संस्कृतसँग यी आदि इत्यादि परम्पराहरू संस्कृतसँगै जोडिएका छन्, संस्कृतसँगै जोडिएका छन्। र अघि मैले जस्तो उठाएँ, यहाँले पनि चाखपूर्वक त्यसलाई समय उपलब्ध गराउनु भएको थियो कि अरू जनजातिहरूमा पनि श्राद्धको जुन प्रभाव परेको छ त्यो सबै अपठितहरूले महिलाहरूले पनि गर्ने श्राद्ध सबैले मन्त्र पढ्न नसके पनि उहाँहरूलाई पनि छुट दिएको छ नि त शास्त्रले त। गरुड पुराणमा के भनिएको छ भने जसको सन्तान छैन, जसका छोराछोरी छैनन् त्यस्तो व्यक्तिलाई सो देशको राष्ट्र प्रमुखले राजाले श्राद्ध गरिदियो भने ऊ तर्छ भन्छन्। यस्तो पनि मिल्छ है? जरुर छ। यो महागरुड पुराणको प्रेतकल्पको यो एउटा कथा नै छ। त्यहाँ राजाले नै उसको श्राद्ध गराइदिएर मुक्त दिलाइदिएको। त्यो भएको हुनाले हाम्रा पितृहरू भनेको सन्तानको लागि महान शहीद नै हुन् नि, होइन? महान शहीदहरूको जसरी एउटा शहीद दिवस मनाउने गरिन्छ देशमा, हरेक व्यक्तिको राज्यमा समान अधिकार वेदले दिएको छ। शुक्ल यजुर्वेदको अध्याय 20 मा हेर्दा हुन्छ हरेक नागरिक समान भइसकेपछि दिवंगत भएको राज्यको हरेक नागरिक शहीद समान हो। त्यही भएर उसले मुक्तिको बाटो खोल्नको लागि राष्ट्र प्रमुखले, राजा छ भने ठिक छ, नत्र बदलिएको परिस्थिति अनुसार राष्ट्र प्रमुखले पनि त्यस्तो किसिमको व्यवस्था नीतिमा अवलम्बन गर्नुपर्छ भन्ने पौराणिक मान्यता छ। श्रद्धापूर्वक गरिने चिज श्राद्ध हो। श्राद्ध भन्दा बित्तिकै चाहिँ एक प्रकारको तस्विर अगाडि आउँछ, जौतिल पिण्ड आदि। जौतिल पिण्ड आदिको वैज्ञानिक विवेचना गरौँ न। जरुर। अब पहिलामा जौ र तिलबाट सुरु गरौँ। जौतिल पिण्ड सर्टकटमा एकदमै। जौ भनेको निकै पोषणयुक्त चिज मानिन्छ र विश्वको आदि अन्न पनि मानिन्छ। त्यसलाई चाहिँ यव भनेर संस्कृत शब्द प्रयोग गरिएको छ। जौको जमरा हामीले खायौँ भने त्यो क्यान्सरसँग पनि फाइट गर्न सक्ने एउटा हाम्रो प्रतिरोधात्मक शक्ति बढ्छ। अर्थात् हाम्रा धार्मिक संस्कृति, हाम्रा क्रियाकलापहरू स्वास्थ्यको लागि पनि अत्यन्त फाइदाजनक छन्, धेरै फाइदाजनक छन्। र तिलको तेलको त अब बयानै नगरौँ, होइन? त्यसै गरी पिण्ड दिने जुन चलन छ यसलाई पनि छोटोमा म निर्देश मात्र गर्न चाहन्छु। अगाडि नै मैले सूचित गराएँ कन्या राशिमा चाहिँ सूर्य पुग्दाखेरि अर्थ र सनको डिस्टेन्स चाहिँ कम हुने भन्ने कुरा। र त्यो हामीले जुन गोलो बेल आकारको पिण्ड दिन्छौँ यसको अर्थ मास हो। त्यो भनेको आकाशीय पिण्ड हो। यो धरती पनि गोलो छ, हरेक प्लानेटहरू गोलो छ, आकाशीय सबै पिण्डहरू गोलो छन्। त्यो पिण्ड, गोलो पिण्ड पितृलाई समर्पण गर्नुको तात्पर्य चाहिँ मलाई यो सुन्दर संसार तपाईँहरूले दिनुभएको थियो मेरो पितृहरू, तपाईँहरूको लागि म श्रद्धापूर्वक यो संसार नै तपाईँहरूको नाममा म संसारमा भोग चलन गरिरहेको छु भन्ने यो मनोविज्ञान यहाँभित्र लुकेको छ। अर्थात् तेरा तुझको अर्पण क्या लाग्यो मेरो, तपाईँले दिएको तपाईँलाई नै अर्पण गरेँ, यो संसार देखाएको हो नि तपाईँले हो, तसर्थ यो संसार मैले हजुरलाई नै अर्पण गरेँ भनेर त्यो श्रद्धापूर्वक एउटा श्रद्धा देखाइएको। अर्थात् आफ्ना पितृहरूलाई श्रद्धा दियो भने न भोलि आउने सन्ततिले हामीलाई श्रद्धा गर्छ। यस हिसाबले पनि सामाजिक दृष्टिकोणले पनि श्राद्धको अत्यन्त उपयोगिता देखिन्छ। अब श्राद्धको बारेमा अरू कुराहरू पनि छन्, जस्तै श्राद्ध कतिपय अवस्थामा व्यक्तिको मात्र नभएर इतर प्राणीहरूको श्राद्ध गर्ने विषयमा पनि कुराकानीहरू उठ्छन्। यो कतिको सत्य कुरा हो? यो श्राद्धको तर्पणका श्लोकहरू, तर्पणा जुन आब्रह्म स्तम्भ पर्यन्तम देवर्षि पितृमानव भन्ने जुन श्लोक आउँछ त्यहाँ श्लोकहरू, त्यसैले नै हाम्रो एउटा प्रकृतिको इकोसिस्टमको महत्त्व, पारिस्थितिक पद्धतिको महत्त्वलाई वैदिक ऋषिहरूले कतिसम्म अवलम्बन गरेका थिए, कति डेप्थमा गएर बुझेका थिए भन्ने कुरा हुन्छ। केवल आफ्ना पितृ मात्र होइन, गुरु, बन्धु बान्धव, फुपू, पुसाजु, आफ्ना इष्टमित्र र आफूले थाहा नपाएका सम्पूर्ण संसारका प्राणीहरू मात्र होइन, ब्रह्मदेखि लिएर कीटसम्म सम्पूर्णको अस्तित्व संसारमा छ। पारिस्थितिक पद्धतिको लागि, वातावरणीय सन्तुलनको लागि सबैको समान महत्त्व छ भन्ने कुरा सूचित गर्नको लागि यसरी, जस्तै गाईको श्राद्ध हजुरले निर्देश गरे अनुसार गाईको श्राद्ध अथवा कुनै पशु दाम्लोमै मर्यो भने पनि त्यसको श्राद्ध आदि इत्यादि कुराहरू छन्। यो सबै पारिस्थितिक पद्धतिमा सबैको समान महत्त्व दर्शाउने एउटा सूचना मात्र हो ऋषिहरूको। अर्थात् हाम्रो वेदलाई जसरी भनिन्छ नि, वेद पढेका मान्छेहरू, संस्कृत पढेका मान्छेहरू एउटा हाइवेमा दगुर्नुपर्ने, एउटा हाइवेको यात्रा गर्नुपर्ने, त्यो यस्तो साँगुरो गलीको यात्रा गरिदिन्छन् तर साँगुरो गलीमा नै आफ्नो जीवन अस्तित्व मेटाइदिन्छन्। संस्कृतको जुन दायरा छ, वेद दर्शनको जुन दायरा छ, यो त अत्यन्त फराकिलो भयो। अर्थात्
अध्येताहरूले केही न केही परिमार्जन गर्नुपर्ने देखिन र यसमा? परिमार्जन भन्दा पनि यसलाई हामीले तपाईँले भने जस्तै अलिकति व्यापक रूपमा सोच्न सक्ने हामीमा सामर्थ्य चाहियो। हो ठिक छ, कर्मकाण्ड हामीलाई सिकाइदिएको त्यति व्यापक छ, यति ब्रड र यस्तो वाइल्ड सोचाइलाई त्यो दर्शनले प्रतिनिधित्व गर्छ। त्यस्तो बृहत विचारमा डुबेर पनि जसरी एउटा बाछो र किर्ना हुन्छन्, गाईको कल्चौडामा दुध हुन्छ, किर्नाले रगत नै खाइरहेको हुन्छ, बाछाले चाहिँ दुध पिइरहेको हुन्छ। हामी बाछा त बन्न सकेनौँ नि। त्यो हामीले कोसिस जरुर गर्नुपर्छ। हामी चाहिँ अब अध्ययन र ऋषिहरूको त्यो चेतना जुन विश्वव्यापी चेतना थियो, त्यसको लागि हाम्रो निरन्तरको अध्ययन र प्रयास नै हामीलाई आवश्यक छ। अहिलेलाई छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः आउनै छौँ, कतै नजानु होला। श्राद्धमा हामीले अनेक प्रकारका खर्चहरू गर्छौँ, एउटा इकोनोमिकल्ली पनि अलिकति खर्चिलो नै देखिन्छ। यो खर्चलाई श्राद्ध एउटा कर्म गरेर समाजसेवामा लगाउँदा कस्तो होला? जरुर। अब जस्तै सानो तथ्याङ्क प्रस्तुत गरौँ। नेपालमा चाहिँ करिब 68 सालको जनगणना अनुसार 51 लाख घर परिवार छन्। अब 51 लाख सबैले श्राद्ध गर्दैन, अनुमान गरौँ आधाले त गर्छ, 25 लाखले श्राद्ध गरोस्। श्राद्धमा प्रयोग हुने जुन चामल छ करिब 1 केजीको मात्रै न्यूनतम परिणाम हामीले हिसाब गरौँ। त्यो 25 लाख परिवारले कमसेकम यो पितृपक्षको अवसरमा 1-1 किलो मात्रै चामल सङ्कलन गर्यो, सिधाको रूपमा जुन दिने चामल छ त्यसलाई सङ्कलन गर्यो भने पनि कर्णालीका भोकापेटहरू भरिन सक्छन्। जहाँ चाहिँ वर्षभरि खेती गरेर दुःख गरेर मान्छेहरू चाहिँ जीवन गुजार्न बाध्य छन्, 3 महिनाभन्दा खान पुग्दैन वर्षभरिको दुःखले, त्यहाँ हामीले अन्नदान गर्न सक्छौँ। यसरी श्राद्धलाई हामीले अलिकति विस्तृत आयामबाट हेर्न सक्छौँ र वैदिक ऋषिहरूले चाहेको पनि यही हो। अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ श्राद्ध श्रद्धा हाम्रो धर्म संस्कृतिको विषयमा? विशेष गरी म युवा पुस्तालाई आग्रह गर्न चाहन्छु, धेरथोर विज्ञानको ज्ञान हुँदैमा, धेरथोर अङ्ग्रेजीको ज्ञान हुँदैमा हामी पूर्ण हुँदैनौँ जबसम्म हामीले आफ्नो आफैलाई सामर्थ्यलाई चिन्दैनौँ। हाम्रो सामर्थ्य जे छ त्यो संस्कृतमा छ। आउनु संस्कृतको ज्ञान नभए पनि भाषान्तरित पुस्तकहरू प्रामाणिक रूपमा छन्, पढौँ, अध्ययन गरौँ, नराम्रा कुराहरूलाई त्यसलाई कटअप गर्दै जाउँ र विशेष गरी हाम्रो संस्कृतप्रति आस्था प्रवर्धन गर्दै एउटा पहिचान कायम गरौँ। म यही भन्न चाहन्छु। यो अमूल्य समयको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्, अर्थात् 18 पुराणको सार के हो भने धर्म भनेको पर उपकार, अरूको हित गर्नु हो, र पाप भनेको अरूलाई पीडा दिनु हो। हामी आज 16 श्राद्धको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो दयानिधि गौतम, धर्म संस्कृतिविद, र श्रद्धापूर्वक गरिने क्रियाकलाप श्राद्ध हो। त्यो श्राद्ध आफ्ना दिवंगत पितृहरूलाई हामी दिवंगत भएपछि गर्छौँ, तर आफ्ना पितृहरूलाई, आफ्ना मातापितालाई, आफूभन्दा सिनियरलाई मान्ने, उहाँहरूलाई श्रद्धापूर्वक सदा सर्वदा श्रद्धा टक्र्याउने, बानीको विकास भइरहोस् भनेर कम्तीमा वर्षमा 2 पटक 2वटा तिथिमा श्राद्ध गरेर त्यो अरूलाई परोपकार गर्ने, अरूलाई सम्मान दिने एउटा विशिष्ट भावनाको विकास पनि यो श्राद्धले गर्छ। श्रद्धा दिवंगत भएपछि मात्र होइन, जिउँदै छँदै पनि गर्न सक्नुपर्छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद। नमस्ते।